जय नेपाल सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, नजिकै गरेको फागु पूर्णिमाको अवसरमा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र हिम्मत लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। स्रोत नखुलेको 42,30,000 नेपाली रुपैयाँ र विभिन्न ब्याङ्कहरूको चेकसहित 2 जनालाई फागुन 27 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दोलखा बैतेश्वर गाउँपालिका 6 का सुमन घिमिरे र विनोद तामाङ रहेका छन्। महानगरीय प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरी टोलीले पेप्सीकोलाबाट सानोठिमीतर्फ आउँदै गरेको बा 21/3839 नम्बरको कारलाई जाँच गर्दा स्रोत नखुलेको 27 लाख रुपैयाँ फेला पारी थप अनुसन्धान गर्ने क्रममा बालकोट स्थित घिमिरेको कोठाबाट थप 15,30,000 रुपैयाँ फेला पारेको थियो। काठमाडौँ बौद्धबाट 2 किलो 500 ग्राम युरेनियम सहित 4 जनालाई प्रहरीले पक्राउ गरी महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा फागुन 28 गते आयोजित पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा रामेछाप लिखु तामाकोसी 5 का नारायण सिंह तामाङ र जानुका तामाङ, रामेछाप बागजोर नगरपालिका 4 का प्रकाश चौहान र सिन्धुपाल्चोक सुनकोशी 4 का मनोज नेौपाने रहेका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। बाँके राप्ती सोनारी गाउँपालिका 5 जबरपुरबाट अवैध हात हतियार सहित 1 जनालाई फागुन 29 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा राप्ती सोनारी गाउँपालिका 5 जबरपुरका ऋषिराम थारू रहेका छन्। इलाका प्रहरी कार्यालय बैजापुरबाट खटिएको प्रहरीले उनको घर खानतलासी गर्दा 2 नाले 12 बोरको बन्दुक 1 थान, भरुवा बन्दुक 2 थान, 12 बोरको खोका 38 वटा, काटेको गोली 12 वटा, बारुद 1 केजी, फलामको नाल 2 थान, चित्तलको सिङ 4 वटा र बदेलको दाँत 1 वटा बरामद गरेको थियो। ठुलो परिणामको विभिन्न ब्रान्डका सिलप्याक मदिरा सहित 1 जनालाई मोरङको जहदा 1 लङ्काटोलबाट प्रहरीले चैत 2 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मटियारी ग्राम पञ्चायतका शिवलाल राय रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले मोरङको जहदा 1 लङ्काटोल स्थित भण्डारण गरिएको मदिरा उमङ्ग 57 कार्टुन, पलपल 40 कार्टुन, सोफीको 37 कार्टुन, हर्पल 152 कार्टुन र कार्टुनमा प्याक नभएको 1995 बोतल र मदिरा ओसार पसारमा प्रयोग गरिएको भारतीय नम्बर प्लेट भएको कार र मोटरसाइकल समेत बरामद गरेको थियो। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले ग्रिन कफीले मोटोपन घटाउँछ भन्दै ठगी गरेको अभियोगमा काठमाडौँ नयाँ बजारबाट 2 जनालाई पक्राउ गरी चैत 6 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा कास्की पोखरा महानगरपालिका 19 का टिम 1 सप्लायर्स प्रणालीका सञ्चालक आशिष आचार्य र रसियन नागरिक इगोर कुट्स रहेका छन्। ग्रिन कफीले कुनै साइड इफेक्ट बिना साताको 13 केजी वजन तथा मोटोपन घटाई शरीरलाई फाइदा हुने भन्ने विज्ञापन तथा सामाजिक सञ्जालमा प्रचार प्रसार गरी भ्रामक सूचना फैलाई बिक्री वितरण गरी ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। यसैगरी प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 1 की सरस्वती कुमारलाई खाल्डोमा पुरी फरार भएका जेसीबी चालक सल्यान छायाक्षेत्र गाविस 9 का जीवन भन्ने भीमबहादुर बुढाथोकीलाई चैत 6 गते पक्राउ गरेको छ। पक्राउ परेका बुढाथोकी सडक मर्मत गर्दै गर्दा माटो फाल्ने क्रममा सरस्वतीलाई माटो फाल्ने बकेटले ठक्कर दिई सोही ठाउँमा माटोले पुरी घटनास्थलबाटै फरार भएका थिए। अबको पालो विभागीय गतिविधि। गृह मन्त्रालय र अन्तर्गतका निकायहरूमध्ये बेरोजु फर्चट मापनको वर्गीकरणमा आर्थिक वर्ष 2076-77 को नेपाल प्रहरीको कायम बेरोजुमध्ये समग्रमा 95.46% फर्चोट गराई बेरोजु फर्चोट प्रगतिमा नेपाल प्रहरीले सर्वोत्कृष्ट स्थान हासिल गर्न सफल भएको छ। गृह मन्त्रालयमा चैत 8 गते आयोजित कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा बादलले प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई नेपाल प्रहरीले सर्वोत्कृष्ट स्थान हासिल गरेकोमा नगद 10,000 रुपैयाँ पुरस्कार सहित प्रशंसा पत्र प्रदान गर्नुभयो।
उक्त अवसरमा गृहमन्त्री थापाले पुरस्कृत पदाधिकारीहरूलाई बधाई दिनुहुँदै पुरस्कारले थपेको जिम्मेवारी र चुनौतीलाई सहर्ष स्वीकार गरी आगामी दिनमा अझै सक्रिय भई काम गरी सफलता हासिल गर्ने अपेक्षा रहेको बताउनु भएको थियो। आज पुरस्कृत हुने र सम्मानित हुने पदाधिकारीज्यूहरूलाई आजको यो सम्मान पत्र, यो पुरस्कार एउटा गम्भीर जिम्मेवारी पनि हो। यसले तपाईहरुको जिम्मेवारीहरू थप बढाइदिएको छ। एउटा चुनौती पनि तपाईहरुको अगाडि खडा गरिदिएको छ र निश्चय पनि आज पुरस्कार र सम्मान पत्र ग्रहण गर्ने पदाधिकारीज्यूहरूले यी चुनौतीहरूलाई सहर्ष स्वीकार गर्नुहुनेछ र ती आगामी चुनौतीहरूलाई पनि जसरी तपाईहरुले विगतमा एउटा सफलतापूर्वक सामना गर्दै आउनुभयो, यी नयाँ चुनौतीहरूलाई पनि तपाईहरुले सफलतापूर्वक सामना गर्नुहुनेछ र सफलता प्राप्त गर्नुहुनेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। कार्यक्रममा गृह सचिव महेश्वर नेउपानेले पुरस्कृत भएपछि जिम्मेवारी थपिएको अन्तरात्माबाट मनन गरी अझै उत्तरदायी भएर काम गर्ने बताउनु भएको थियो। यसअघि पनि बेरोजु फर्चोट मापनको वर्गीकरणमा 2073-74, 2074-75 र 2075-76 गरी तीनवटा आर्थिक वर्षमा समेत नेपाल प्रहरीले सर्वोत्कृष्ट स्थान हासिल गर्न सफल भएको थियो। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा नेपाल प्रहरीको कार्ययोजना 2077 र चालु आर्थिक वर्षको लागि प्रहरी महानिरीक्षकबाट कार्य सम्पादन सम्झौता लगायत 2077 फागुन महिनाको मासिक कार्य प्रगतिको समीक्षा कार्यक्रम प्रहरी प्रधान कार्यालयमा चैत 8 गते एक कार्यक्रम बीच सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले बेरोजु फर्चोट प्रगतिमा नेपाल प्रहरी सधैँझै सर्वोत्कृष्ट हुन सफल भएको र यसलाई आगामी दिनमा समेत कायम राख्न सबै प्रहरी कर्मचारीहरू थप ऊर्जा र मेहनतका साथ लाग्नुपर्ने बताउनुभयो। र नेपाल प्रहरीले 95.46% बेरोजु फर्चोट गरेर ती सबै निकायहरूमध्ये सर्वोत्कृष्ट हुने मौका प्राप्त गरेको थियो। त्यसकारण त्यसलाई कायमै राख्नको निम्ति हामीले अझ थप मद्दत गर्नुपर्छ, मेहनत गर्नुपर्छ र कागजात उपलब्ध गराउनुपर्छ। त्यसकारण म अर्थसँग सम्बन्धित विशेषतः प्रबन्धक प्रहरी नायब महानिरीक्षकज्यू लगायत आर्थिक प्रशासन महाशाखा, प्रबन्ध, अकाउन्ट यो के हेर्ने सबैले यसमा विशेष ध्यान दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा 7वटै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूले भर्चुअल रूपमा तथा महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रतिनिधिले कार्यक्रममा उपस्थित भई शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापन र सुधार, प्रभावकारी अपराध अनुसन्धान, ट्राफिक व्यवस्थापन सुधार लगायत विषयहरूमा भएका उल्लेखनीय प्रयास तथा उपलब्धिबारे फागुन महिनामा सम्पन्न भएका कार्यहरू सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। साथै प्रहरी प्रधान कार्यालय कार्य एवं अपराध अनुसन्धान विभागका प्रतिनिधिले उक्त विभागको लक्ष्य, क्रियाकलाप र प्रगति विवरणबारे प्रस्तुतिकरण गर्नुभएको थियो। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत प्रहरी निरीक्षक सुदर्शन पन्थी र प्रहरी नायब निरीक्षक वीरेन्द्र सिंह जोहारी एसिया इन्भाइरोमेन्टल इन्फोर्समेन्ट अवार्ड 2020 अन्तर्गत इम्प्याक्ट विधामा पुरस्कृत हुनुभएको छ। युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम अन्तर्गत द युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम, युनाइटेड नेसन्स अफिस अन ड्रग्स एन्ड क्राइम, इन्टरपोल, सिटिज, वर्ल्ड कस्टम्स अर्गनाइजेसनको सहयोग तथा साझेदारीमा अन्तर्देशीय वातावरणीय अपराध विरुद्धको इम्प्याक्ट विधामा ब्युरोको वातावरण तथा वन्यजन्तु अपराध हेर्ने पिल्लरमा कार्यरत प्रहरी अधिकृतहरू पुरस्कृत हुनुभएको थियो। युनाइटेड नेसन्स कन्फरेन्स सेन्टर इन ब्याङ्ककबाट गत फागुन 5 गते भर्चुअल प्रोग्राम मार्फत उक्त अवार्ड उहाँहरूलाई प्राप्त भएको घोषणा गरिएकोमा केन्द्रीय अनुसन्धान ब्युरोमा चैत 4 गते आयोजित कार्यक्रम बीच सोही ब्युरोका निर्देशक प्रहरी नायब महानिरीक्षक सहकुल बहादुर थापाले उहाँहरूलाई उक्त अवार्ड प्रदान गर्नुभएको थियो। अब खेलकुद गतिविधि। विभागीय प्रतिद्वन्दी एपीएफलाई पराजित गर्दै नेपाल पुलिस क्लबले काठमाडौँको मेयर्स कप क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। टियु क्रिकेट मैदानमा फागुन 29 गते भएको फाइनल खेलमा युवा फास्ट बलर गुलसन झा र सागर ढकालले 4-4 विकेट लिएपछि एपीएफ 105 रनमै अल आउट भएको थियो।
जवाफमा पुलिसले 24.1 ओभर खेल्दै 2 विकेट गुमाएर लक्ष्य पुरा गरेको थियो। पहिलो संस्करणको मेयर्स कप जित्दै नेपाल पुलिस क्लबले ट्रफी र नगद 5 लाख रुपैयाँ हात पारेको छ। यसैगरी नेपालगञ्ज स्थित रङ्गशाला परिसरमा भएको प्रधानमन्त्री कप महिला भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस क्लब दोस्रो हुँदै नगद 2 लाख रुपैयाँ हात पारेको छ। फागुन 21 गतेबाट 26 गतेसम्म सञ्चालित प्रतियोगितामा नेपाल पुलिस क्लबकी उषा भण्डारी उत्कृष्ट स्पाइकर र पुलिसकै कमला पुन उत्कृष्ट सेटर घोषित हुँदै नगद 5-5 हजार रुपैयाँ प्राप्त गरेका थिए। कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र हिम्मत। मामु किन के भयो? कति कराएर भने? मामु के भयो भने? ल मामु म कलेज गएँ है। ल राम्रोसँग जाऊ है छोरी, अहिले समय खराब छ। ह्या मामु अब त ठुलै भइसक्यो नि, त्यही माथि कलेज पढ्ने। हेर छोरी, आफ्नो सन्तान जति ठुलो भए पनि आफ्नो बाबाआमालाई सानै लाग्छ। अनि यहाँ सुन छोरी, कलेज सिधेपछि सरासर घरमै आउने है। ह्या मामु अनि म घर नआए कहाँ जान्छु होला त नि? ल बाई मामु। बाई। के गर्नु, छोरीको जात भरे केही भयो भने चिन्तै चिन्ता छ। मामु अब 10 मिनटमा आइपुग्छु मम्मी। हजुर के भन्नुभएको तपाईँले? खाजा पुरी तरकारी? थ्याङ्क यू मामु। अब आइपुगिहाल्छु नि म। नानु यतै झर ल, बाटो अगाडि साँघुरो छ, ट्याक्सी जाँदैन। केही छैन दाइ, म यहीँबाट झरेर गइहाल्छु नि। पैसा चाहिँ लिनुहोस् न, लिनुहोस्। हेलो तपाईँ यो के गर्दै हुनुहुन्छ? प्लिज मलाई जानु दिनुहोस् न। के को हतार हो म यहाँ? कलेज त छुट्टी भइसक्यो होइन र? अब कहाँ जानु छ र? मेरो गर्लफ्रेन्ड बन्छु, एकदमै खुसी दिन्छु। प्लिज लेट मी गो। ओ इङ्ग्लिस? तिमी केटीहरू इङ्ग्लिस बोल्दा मलाई लस्टै क्युट लाग्छ। छोड्नुहोस् न भने, छोडिदिनु प्लिज। लगाऊ, तागत लगाऊ। छोड्नुहोस् न, छोडिदिनु न प्लिज। ल आऊ, म सफा गरिदिन्छु। गर्लफ्रेन्ड बन मेरो, होइन भने सधैँ यस्तै गर्छु। नाइ नाइ नाइ, छोड्नुहोस् भनेको। चाँडै भेटुनेछ साथी। See you soon। आयो छोरी, के पो फेरि निराश छौ त? आज पनि झगडा गरेर आयो क्या हो? तिमी आराम गरेर बस, म पानी लिएर आउँछु।
ल्याउ पानी। के भयो? कसरी लाग्यो यो चोट? लड्यो कि क्या? म डिटेल लिएर आउँछु है। मामु त्यो एउटा केटाले केटाले के गर्यो त्यो केटाले? त्यसले म बाटोमा आउँदै गर्दा बाटो छेक्यो अनि घर पनि आउनु दिएको थिएन। कुन बाटो आएको तिमी? त्यो पछाडिको गल्लीको बाटो। तिमीलाई मैले कतिचोटि भनिसकेँ त्यो पछाडिको गल्लीको बाटो नआऊ भनेर। त्यही माथि त्यो बाटो सुनसान हुन्छ। त्यो बाटोमा विभिन्न किसिमका मान्छेहरू रक्सी खाएर बसिरहेका हुन्छन्। अनि यसमा पनि मेरै गल्ती छ त मामु। तिम्रो गल्ती होइन छोरी, तर यस्तो पनि दिन नआओस् हामी गएर भोलि पछुताउनु परोस्। त्यसैले हामी आफै सतर्क हुनु पर्यो नि, होइन र? छोरी, अर्को पटकदेखि त्यो बाटो हिँड्ने नगर है, ओके? मामु, के यो कुरा हामीले प्रहरीलाई खबर गर्न सक्छौँ? सक्दैनौँ। हुँदैन। प्रहरीकोमा गएर केही फाइदा छैन छोरी। उल्टै हाम्रो इज्जतमाथि प्रश्न उठाउँछन् यो समाजले। अनि गल्ती चाहिँ त्यो केटाले गर्ने, इज्जत चाहिँ हाम्रो जाने। छोरी, यस्तो कुरा तिमीले बुझ्दैनौ के? पख म डिटेल लगाइदिन्छु। के भयो फेरि तिमीलाई? छोरी, ए छोरी, हेलो। हाई रक्षा। हाई। तैँले अझसम्म होमवर्कको नोट किन नपठाएको? मैले त होमवर्क गर्नै भ्याइन। भ्याइन अरे? किन? ए, तैँले अझसम्म पब्जी खेलिरहेको थिइस् होइन? होइन, त्यो किन, के भयो र? जब म कलेजबाट घर फर्किँदै थिएँ अनि तर यस्तो पनि दिन नआओस् हामी गएर भोलि पछुताउनु परोस्। ठिकै भन्नुभयो त आन्टीले। यस्ता केटाहरूले यस्तो कुरा बुझ्दैनन्। हामीले आफ्नो ख्याल आफै राख्नुपर्छ। तर एउटै उपाय छ, टु एभोइड। वाट? त पनि त्यस्तो भन्छेस्? अभोइड गर्ने? हिँड्ने बाटो अर्को रोज्ने अनि घरबाट बाहिरै ननिस्किने? हे रक्षा, तर मैले मात्र विरोध गरेर के नै हुन्छ र? अहिले यस्ता घटना बढेको बढै छ। यस्ता बदमासहरूले जिस्काउने मात्र होइन, एसिड फ्याँक्ने, रेप समेत गर्न सक्छन्। अनि त कसरी लड्छस् एक्लै? वी आर नट स्ट्रङ एज बोय। बट वी सुड बी। वाट? अन्याय विरुद्ध हामी लड्नै पर्छ। मामु, मामु उठ्यौ? म खाजा तयारी गरिदिन्छु ल। Mom, I want to learn martial art. वाट? यो के भन्दैछौ तिमीले? Otherwise, kickboxing. किन? माइक टाइसन बन्ने हो र?
बन्ने हो नि मामु। हेर छोरी, छोरी मान्छे भएर भान्साको काम सिक, पछिलाई काम लाग्छ। यो किक बक्सिङ सिकेर के हुन्छ? ताकि म आफ्नो सेल्फ डिफेन्स गर्न सक्नु। ए भनेपछि झगडा गर्दै हिँड्न पर्यो होइन? तर छोरी मान्छेले झगडा गर्दै हिँडेको चाहिँ शोभा दिँदैन नि फेरि छोरी। के शोभा दिँदैन कि मामु? छोरी मान्छेको रेप होस्, बदनाम होस्, त्यसले चाहिँ शोभा दिन्छ। I'm sorry, छोरी। I don't mean it, छोरी। छोरी, तिमी अहिले सानै छौ। यो संसारमा यस्ता यस्ता पनि मान्छेहरू छन् कि तिमीलाई बारम्बार सताइरहन चाहन्छन्। तिमीलाई थाहा छँदैछ, केटा मान्छे केटी मान्छे भन्दा धेरै बलिया हुन्छन्। बस झगडा गरेर के पनि पाइँदैन। झन् हामी त छोरी मान्छे के गर्न सकिन्छ? गर्न सक्छौँ मामु। हामी छोरी मान्छे पनि कमजोर हुँदैनौँ, गर्न सक्छौँ। हाम्रो सोच मात्र कमजोर हो कि मामु। छोरी, तिमी कति राम्रो छौ है। तिमीलाई केही भयो भने ए साँच्चै तिमीले त खाजा पनि खाएको छैनौ होइन? खाजा रेडी छ, म ल्याइदिन्छु ल। मामु, आम सक। तपाईँ एक महिला भएर पनि यस्तो कुरा बुझ्नुहुन्न है? भोलिदेखि कलेज तिमीलाई म आफै लाने ल्याउने गर्छु। त्यसपछि त झगडाको कुरै खत्तम। कहिलेसम्म मामु? कहिलेसम्म? के हजुर जिन्दगीभरि मेरो पछि लाग्नु सक्नुहुन्छ? यदि तिम्रो ड्याडी जिउँदो हुनुहुन्थ्यो भने उहाँले नै तिमीलाई सम्झाउन सक्नुहुन्थ्यो। दो माई फादर डाइड। आज ड्याड भइदिनु भएको भए हजुरको यो कुरा सुनेर झनै दुखी हुनुहुन्थ्यो। मामु, अब फोनमा रोएर चाहिँ के गर्नुहुन्छ? सधैँभरि यस्तो गर्नु त सक्दैनौँ नि हामीले। तर तिमी एक्लै कलेजबाट किन निस्के कि? मैले भनेकै थिएँ तिमीलाई म लिन आउँछु भनेर। मामु, कति फोन गर्नुहुन्छ? मैले भनिहालेँ नि, त्यो पछाडिको गल्लीको बाटो आउनु कि म। ल ठिक छ, तर मेरो कुरा। हेलो हेलो, यो केटी पनि र दाइ दाइ, त्यो पछाडिको गल्लीको बाटो नजाउँ न है। नानु, मेन रोडको बाटो निकै नै ट्राफिक जाम हुन्छ। गल्लीको बाटो जाउँ न त है, छिटो पनि पुगिन्छ, हुँदैन? तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समय किन काट्छ यसले? फोन उठाउन छोरी, कस्तो फोन नउठाएकोलाई छोरीले। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। द सब्स्क्राइब। के भयो? अरे आउँदैछु यार, कति हतार हुन्छ तिमीहरूलाई? पुर्ने बानी बसौ।
पो थियो? कति फोन गरेर किन फोन नउठाएको? मेरो कुरा त सुन। रक्छ केटीलाई त नि। तिमी केटीहरूमा त्यति तागत हुँदैन जो हामीले समातेको हात छुट्याउन। बचाऊ बचाऊ नाइ नाइ नमस्ते बहिनीहरू। आज हामी सेल्फ डिफेन्स यानि कि आत्मरक्षा सम्बन्धी प्रशिक्षण दिन गइरहेका छौँ, जसको लागि नेपाल प्रहरीको टेक्वान्डो विधाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी बहिनी सीता तामाङ र भाइ सुरेन्द्र बहादुर महरा तपाईँहरू बीच हुनुहुन्छ। अबको केही बेरमै हामी प्रशिक्षण कार्यक्रम सुरु गर्नेछौँ। सबैजनामा नमस्ते। नमस्ते। आजको नारी भनेको स्ट्रङ हुनुपर्छ। हामी हरेक कुरामा सक्षम हुनुपर्छ। गलत कार्य विरुद्ध प्रतिकार गर्न र बोल्न सक्नुपर्छ र आफू विरुद्ध कसैले गलत कार्य गर्दैछ भने डिफेन्स गर्न सक्नुपर्छ। त्यसैले आज हामीलाई अप्ठ्यारो पर्दा कसरी डिफेन्स गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। यो स्टेप भनेको चाहिँ हामी कलेज स्कुलमा हिँडिरहँदाखेरि होइन, कोही पनि मान्छेहरूले ब्याक साइडबाट हाम्रो चाहिँ कपाल समात्दाखेरि हामीले चाहिँ कसरी उनीहरूबाट चाहिँ छुटकारा पाउने त्यो स्टेप देखाउन गइरहेको छ। कम्मरमा समातेको अवस्थामा उसले एकदम पावरफुल समातिरहेको छ, तर हामी फुत्किन सकिरहेको छैन। यस्तो बेला उसको विक पोइन्ट भनेको आँखा, नाक र घाँटी। यस बेला हामीले चाहिँ उसको यहाँ समातेर आँखामा प्रेस गर्ने एन्ड किक। खाजा खानु चाहिँ नबिर्सिनु नि, टाइममै खानु ल। अनि थाहा छ नि त्यो पछाडिको बाटो नआउनु नि। ल राम्रोसँग जाऊ है। ओके मम्मी, बाई बाई। के त पछाडिको बाटो नआउँदा के आफूलाई सुरक्षित ठान्छेस्? आज पनि तँ बदमासँग भेट भयो? तिमी फेरि पनि पछाडिको बाटो हुँदै आयौ? होइन मामु, यो पल्ट त तँ आफै अगाडिको बाटो आयो।
यसको मतलब यो सब त्यसले? हो मामु, मेरो अनुहार होइन मामु, हजुरले त्यसको अनुहार चाहिँ हेर्नुपर्छ। पछाडिको बाटोबाट नआउँदा आफूलाई सुरक्षित ठान्छेस् त? अब धेरै पर्खिन सक्दिनँ, आऊ मेरो अँगालोमा। आइएम सरी छोरी, आइएम सरी। तिमीले भनेको कुराहरू मैले पहिल्यै बुझेको थिएँ भने यति साह्रो दुःख तिमीले पाउँदैनथ्यौ। हेलो, हुन्छ हामी आइहाल्यौँ। म्याम नमस्ते। ए दाइ तपाईँ पनि यहाँ? पहिले बस्नुहोस् न दीक्षाजी। उहाँलाई नै खबर गरेर हामी समयमै घटनास्थल पुगी निज व्यक्तिलाई पक्राउ गर्न सफल भयौँ। धन्यवाद दाइ। यो त हामी नागरिकको कर्तव्य हो। आखिर हामी पनि त बिनावृत्तिका प्रहरी हौँ। रक्षाजी, तपाईँले आफ्नो सुरक्षाको लागि जसरी सेल्फ डिफेन्स गर्ने हिम्मत गर्नुभयो त्यसको लागि धन्यवाद। वेलकम म्याम। तर धन्यवाद त मैले तपाईँहरूलाई दिनुपर्ने हो। तपाईँहरूले नै सिकाउनु भएको सेल्फ डिफेन्स ट्रेनिङको कारणले गर्दा आज डिफेन्स गर्ने हिम्मत प्राप्त भयो। रक्षाजी, तपाईँ त एक प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। तपाईँ लगायत हरेक महिला तथा बालबालिकाले यो सिक्न जरुरी छ र हामी पनि प्रत्येक प्रहरी युनिट मार्फत यो कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन लागि परिरहेका छौँ। म्याम, म गलत रहेछु। छोरीको सुरक्षा भन्दा पनि हाम्रो इज्जत ठुलो रहेछ भनेर प्रहरीलाई नभन्नु भनेर सल्लाह दिन्थे। प्रहरी त हाम्रै सुरक्षाको लागि हुनुहुँदो रहेछ। म्याम, मेरो छोरीमाथि दुर्व्यवहार गर्नेलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो, ताकि कसैले पनि गलत कार्य गर्ने हिम्मत नगरोस्। तपाईँ ढुक्क हुनुहोस् दीक्षाजी। तपाईँको छोरीमाथि दुर्व्यवहार गर्नेलाई कानुन बमोजिम अवश्य कारबाही हुनेछ। अभद्र व्यवहार सहनु भनेको थप अपराधको जोखिम बढाउनु हो। यदि कसैले सार्वजनिक स्थलमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई अभद्र व्यवहार गरेमा 1 वर्षसम्मको कैद वा 10,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। त्यसैले महिला वा बालबालिकामाथि हुने अभद्र व्यवहारको तुरुन्तै प्रतिकार गरौँ। यदि यहाँहरूको टोल छिमेकमा पनि यस्ता खाले घटनाहरू भएमा तुरुन्तै नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100-100 मा खबर गर्नुहोला। डर तपाईलाई होइन, गल्ती गर्नेलाई लाग्नुपर्छ। लेट्स फाइट अगेन्स्ट क्राइम। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। नेपाली